प्रधानमन्त्री जीले विदेशी पाहुना आइसके सबै ठाउँमा अधिवेशनको तयार भइसको गठबन्धनले नजित्ला जस्तो देखियो अरे आजबाट सम्मेलन छ चुनाव सुनाव होला सायद हिसाब गर्दाखेरि गठबन्धनले नजित्ने सम्भावना देखियो अरे त्यसो भएर सम्मेलन स्थगित गर्नु संस्थाको खर्च भयो होला विदेशी पाहुनाहरू आएका छन् त्यहाँका लिडरसिप आएका छन् इन्टरनेसनल स्काउटका लिडरसिप आएका छन् नेपालको इज्जत के हुन्छ इज्जत बेइज्जतको केही ख्याल छैन त्यो सम्पत्ति लुटेर हडपेर त्यहाँ कङ्ग्रेसले लुटेर हडपेर खाइराखेका छ अहिले पनि दादागिरी देखाएर खाइराखेका छ मसल देखाएर खाइराखेका छ त्यस्तो स्थितिमा स्काउट राम्ररी चल्नु भएन स्काउटले राम्रो काम गर्नु भएन भनेर अस्ति नै पनि यसलाई भङ्ग गरेको हो सम्मानित अदालतले भङ्ग गर्न मिल्दैन कामकाज यथावत गर्नु भनेर दियो अदालतको कामकाज यथावत गर्न दिनु भन्ने आदेश छ सरकार त्यस विपरीत आदेश गर्छ स्थगित गर मैले अहिले भर्खर प्रधानमन्त्रीजीलाई सोधेँ कि हारिने भएको साँच्चै हो प्रधानमन्त्रीले कसरी हार्छ काङ्ग्रेसले कसरी हार्छ स्काउटमा मैले बुझिनँ क्या स्काउटमा पो त्यहाँका पो कुरा हुन्छ नि त यहाँ त काङ्ग्रेस हार्छ अरे प्रधानमन्त्री हार्छन् अरे के भने हो त्यो मैले प्रधानमन्त्रीलाई सोधेँ तपाईँहरू हार्ने भएकै हो मैले अलिक मिलाएर लैजाउँ भन्ने कुरा गरेँ के भने त्यो मिलाएर लैजाउँ भने के रोक्ने आदेश गरेर यस्तो स्वेच्छाचारिता मन पनि नगर्नुहोस् मैले प्रधानमन्त्रीजीलाई सल्लाह दिएको छु अब उहाँले के गर्नुहुन्छ त्यो थाहा छैन रेड क्रस चल्न नदिने कस्तो सरकार हो यो उद्दण्डताको पनि हद हुन्छ रेड क्रस चल्न नदिने गैर आवासीय नेपालीहरूले आफ्नो संस्था बनाए त्यसमा हस्तक्षेप गर्ने अधिवेशनमा कार्यकर्ता लगाएर कुर्सी तोडफोड अनेक प्रकारका भुलदङ्गा त्यहाँ तिनवटा अध्यक्ष बनाउनु पऱ्यो यसभन्दा अघिल्लो अधिवेशन तिनवटा अध्यक्ष बनाउनु पऱ्यो किनभने काङ्ग्रेसलाई दुईवटा अध्यक्ष नभइकन हुँदै भएन किन अर्काले जित्ने भयो त्यस कारण अधिवेशन हुँदैन हुने हो भने हामीलाई दुईवटा अध्यक्ष चाहिन्छ एउटा अध्यक्ष हुने वैधानिक व्यवस्थामा दुईवटा काङ्ग्रेसलाई अध्यक्ष अनि एउटा चाहिँ जित्ने अध्यक्ष यसपल्ट अधिवेशन भयो चुनाव जित्यो खोइ सत्तापक्ष के हो थाहा छैन मलाई सत्तापक्ष हार्यो सत्तापक्ष हारेपछि त्यो अधिवेशन नमान्ने जित नमान्ने केही पनि नमान्ने कस्तो सरकार बन्यो हेर्दा हेर्दै नेपालमा डेमोक्रेसी भनिन्छ प्रणाली डेमोक्रेसी प्रणाली नै मास्यो त यहाँ चुनाव हुन नपाउने उनीहरूले नै जित्नुपर्ने उनीहरूकै कब्जा हुनुपर्ने के हो डेमोक्रेसी भने के हो प्रणाली भनेको डेमोक्रेटिक सिस्टम भनेको खै यो काम नलाग्ने अलोकतान्त्रिक भ्रष्ट सरकार हो यो सरकार भनेको कानुन अनुसार चल्ने मूल्य मान्यता अनुसार चल्ने सरकार होइन गैर कानुनी व्यथितीसँग चल्ने सरकार यसका दृष्टान्त जति दिए पनि पाउनुहुन्छ ब्याङ्क मिटर ब्याजी होइन र तिन महिनामा साउमा गाउने अनि त्यहाँबाट फेरि साउलाई पनि त्यही त हो नि मिटर ब्याजी भनेको ब्याङ्क पनि मिटर ब्याजी भएको छ त्यस कारण ती तिन महिनामा साउमा गयो भने अनि त्यसलाई साउमा गाएर गाएर त्यसलाई पनि तिर्नेले तिर्नु पनि त पर्छ होला नि तिर्नेले त्यसबाट प्रतिफल लिएर तिर्ने होला नि त्यो लगानी गरेर त्यसको प्रतिफल आउनु पनि त पर्ला नि आउनै नसक्ने गरी किन केही वर्षभित्र डबल कसरी हुन्छ
अरूले नकमाउने ब्याङ्कले कमाउने यसरी कमाउने उसरी कमाउने त्यो अलिकति तरिका ब्याङ्कको पनि साथी हुनुहुन्छ यहाँ हामी भिटर ब्याजका विरुद्धमा उसबाट कता इटरी कि कहाँ कि कहाँ आइपुगे भन्दै थिएँ भिटर ब्याजीका विरुद्ध को पैदल यात्रा के छ भने आइपुगे भन्दै थिएँ मेची किनारबाट हिँडेका विरोध प्रदर्शन गर्नेहरू मिटर ब्याजका विरुद्ध ब्याङ्किङ सेक्टरको विरुद्ध यत्तिकै मान्छे धतङ्गाएर पुर्याएको छैन ब्याज तिर्नु पर्दैन ह्यानत्यान भनेर यत्तिकै त्यो बेठिक कुरा हो त्यो गलत कुरा हो तर त्यसका निम्ति आधार पनि ब्याङ्कहरूले चाहिँ अलिक दिएको छ अनि हुने खानेलाई जसलाई ऋण चाहिएको छैन उसलाई बिना धितो पनि ऋण दिन्छ जसलाई साँच्चै ऋण चाहिएको छ अलिकति स्टार्टअप सानो पुँजीबाट केही स्टार्ट गरौँ भनेर इमान्दार प्रयास गर्न खोज्छ उसले चाहिँ ब्याङ्कले के गर्छ भने एकदम जमिनको पनि मुटु कलेजो त्यस्तो खालको राम्रो दाममा बिक्ने खालको धितो लिन्छ अनि तिर्छ कि तिर्दैन त्यो ब्याङ्कमा आफूले दिएको ऋण सदुपयोग भइराखेको छ कि छैन भैँसी पाल्ने भनेर पहिले नै तरल पदार्थमा सिद्ध्यायो पैसा कि त्यो केही हेर्दैन किनभने धितो छँदैछ के मतलब भन्ने हुन्छ धितो लिलाम गर्नु ऋण असुल गर्नु र धितो लिलाम गर्नु मात्रै ब्याङ्कको काम होइन ब्याङ्कले लगानी गरेपछि त्यसको अनुगमन पनि गर्नुपर्छ र सदुपयोग भएको छ कि छैन पनि हेर्नुपर्छ